आज तिमलाई अन्तिम चोटि भन्दैछु, तिमी मलाई माया गर्ने कि नगर्ने? आज तिमीले अन्तिम चोटि भन्यौ, तर मैले सुरुदेखि भन्दै आएको छु कि म तिमीलाई माया गर्दिन भनेर। प्लिज रक्षा, म तिमी बिना बस्नै सक्दिन। तर म तिमीसँग बस्न सक्दिन। रक्षा, तिमी मलाई किन बुझ्दैनौ? एकचोटि भित्री मनको आँखाबाट हेर त, म तिमीलाई कति माया गर्छु। बाहिरी आँखाको नजरमा गिरिसकेको मान्छेलाई भित्री मनको आँखाले हेर्न कष्ट गर्दिन म। तिमी वायत कुरा गरेर तिम्रो समय खेर नफाल। तिमी ढुक्क हो कि म तिमीलाई माया गर्दिन? साङ्लो बोरो ठुलो मोसनमा कता अब तँलाई कहाँ हिँडेको भन्नु हो? व्यापकै काम भए पो यता हिँडेको भन्नु, भुतलभाङ केही काम छैन। त्यही भएर म त जस्लो मोसनमा डुल्न हिँडेको। अनि तँ चाहिँ कहाँ हिँडेको? म चाहिँ अफिस हिँडेको भनेर भन्न पाए हुन्थ्यो। मेरो पनि ताल त्यही त हो नि हो साङ्लो बोरो, पुरै बेगारी भइयो। एउटा कुरो नि साङ्लो बोरो, तपाईँलाई साह्रै दुःख छ है। मान्छेभन्दा अग्लो कपाल बोकेर हिँड्नु भएको छ। कुन दिन आफ्नै कपालले थिचेर एकजनाको मृत्यु भयो भन्ने खबर आउनु बेर छैन। जे होस्, साङ्लो बोरोको कपाल चाहिँ हो के? चुप लाग आफै, मलाई चाहिँ खालि मेरै कपालको कुरा गर्नुपर्छ? यस्तै गरी मेरो कपालको विषयमा ल्याङ गरिस् भने जस्लो मसँग तेरो चाहिँ मृत्युको खबर आउँछ नि फेरि। ए आमा हो, के साह्रो रिसाएको हो साङ्लो बोरो? बोरोको रिस कडा। अब ज्यानै तल माथि हुन्छ भने त तपाईँको कपालको विषयमा म एक शब्द बोल्दिनँ। अँ त्यही बुझ, त नबोलेकै राम्रो। अनि बोले, तैँले आज जिग्रीलाई देखिनुहोस्, कता गएछ जिग्री? खै मैले पनि देखेको छैन जिग्री बोरोलाई। त्यही रक्षाको पछि लाग्दैमा ठिक्क होला नि बोरोलाई। त्यही पनि जाऊँ न, कतै हुनुहुन्छ कि? लु हिँड्छ। मान्छे भने एक नम्बरको फटा छ, आफ्नो बानी सुधार भन्दा टेढ पुच्छ लाउँदैन। अनि रक्षा, म तिमीलाई एकदमै माया गर्छु रे। अनुहार मात्रै राम्रो भएर के गरौँ, बेहोरा पनि राम्रो हुनु पऱ्यो नि। रोई कराई गरेर मरे पनि म त त्यो जिग्रीलाई माया गर्नै सक्दिनँ। पुरै सिन्टी मुडमा पो हुनुहुन्छ त। अब केटी भनेपछि दाम्रो चलाउने मान्छे हो यो। के हो जिग्री, रक्षाको यादले लास्टै सताए कि क्या हो? रक्षाको यादले सताएको चाहिँ होइन कि, आज चाहिँ त्यो रक्षाले मलाई हल्का दिमाग तताएको अवस्था। मलाई त कुनै पनि हालतमा माया गर्न सक्दिन भनेर गयो यार। अनि माया गर्न सक्दिन भने छोड्दैन त? तँ चाहिँ खालि जस्लो मोसनमा त्यही रक्षाको पछि पछि कुदिराख्नुपर्छ त। सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो, तपाईँ पनि के भएको के?
तपाईँ जस्तो मान्छेले जाबो त्यही रक्षाकै लागि मरि हत्या गर्नुपर्ने कारण चाहिँ छैन है। त्यही भएर जिग्री बरो मैले भनेको मान्नुहोस्, आजकै मितिबाट त्यो रक्षालाई छोडिदिनुहोस्। त पाण्डु चाहिँ चुप लागेर बस्छ, मान्छेलाई यहाँ कस्तो तनाव छ यार। काक्रोच यता सुन त, अब के गर्नु पर्यो भने नि, तिमीहरू चाहिँ रक्षाको घरमा गएर हल्का जिग्री चाहिँ हामफालेर मर्छु भन्छ भनिदिनु पर्ने अवस्था। त पनि के हावा हावा कुरा गर्छस् यार। मेरो लागि त्यति गर्नु सक्दैनौ यार, जाऊ न एकचोटि भनिएर के भनिदिरहेछ। तिमीहरूलाई यो कुरो सुनायौ भने रक्षाको मनमा माया पलाउन सक्छ कि। साङ्लो बोरो जाम न त, जिग्री बोरोको लागि त्यति गर्दिन। लु हेर्न त रक्षा, आज तिमीले के गर्यौ यस्तो? तिमीले गर्नै नहुने गल्ती गरेछौ रक्षा। होइन, के भन्छु यो बले, के गल्ती गरेँ मैले? रक्षा, तिमीले जिग्रीलाई किन त्यसो भनेको? तिमीले माया गर्दिनौ भनेको अरे भनेर उहाँ जिग्री हाम फालेर मर्छु भन्दैछ। हामीले कति सम्झाउन खोजेको, मान्दै मान्दैन, खालि मर्छु मात्रै भन्छ। अझै पनि केही बिग्रेको छैन रक्षा, तिमी तुरुन्तै गएर म तिमीलाई माया गर्छु भनिहाल न, नत्र भने जिग्री बोरो हाम फालेर मर्न बेर छैन। तिमी गइहाल न। म होइन, तिमीहरू चाहिँ गइहाल त। गएर के भन भने, त बरु मरे पनि मर अरे, तर रक्षाले तँलाई कहिले पनि माया गर्दैन अरे भन्देऊ। रक्षालाई पाउनका लागि हल्का अनेक टाइप्सका सूत्रहरू फाल्नुपर्ने अवस्था, तर यो सूत्रले चाहिँ पक्कै पनि रक्षाको मनमा माया पलाउँछ, सकि हो नि। बरु रक्षाले पो के जवाफ दि? कक्रोच के भनी रक्षाले? बरु त मरे पनि मर अरे, रक्षाले चाहिँ तँलाई माया गर्दै गर्दिन अरे। अपो सिधै त्यसो पो भनी फाक भइगयो नि त। कक्रोच अब के गर्ने? फेरि हल्का टाइप्समा अर्को आइडिया लाउनु पर्ने अवस्था। यसो गरौँ न त साङ्लो बोरो, हामी गएर जिग्री बोरो हाम फालेर मरि नै सक्नुभयो भन्यौँ, अनि पो पलाउँछ कि रक्षाको मनमा माया। अपो दिमागमा गोबरै भरिए पनि अहिले आएर चाहिँ यो बले घाँसले राम्रै कुरा गर्यो है। कक्रोच ल त अहिल्यै गएर जिग्रीले चाहिँ भिरबाट हाम फालेर मरि नै सको भनिहाल त, सकि हो नि। बले लु त हिँडिहाल त। हल्का पाण्डुहरूले चाहिँ भरपूर मात्रामा हेल्प गरिरहेको अवस्था, द्याट्स इट। नाटक गर्नु पनि सीमा हुन्छ नि, हुँदा हुँदै मर्न लागेको नाटक रचेर कस्तो फटा रहेछ भने यो जिग्री। आज के देख्नु पर्यो नि हो, तिम्रो सानो गल्तीले, तिम्रो सानो गल्तीले आज यत्रो घटना घट्यो। झन् हामीले तिमीलाई त्यत्रो भने होइन, गएर एकचोटि मात्रै तिमीले जिग्री बोरोलाई म तिमीलाई माया गर्छु भनेको भए के बिग्रिन्थ्यो? तिमीले त्यति नभन्नाले अहिले भर्खरै बिरबाट हाम हालेर जिग्री बोरोले संसार छोड्नु भयो, जिग्री बोरो मर्नुभयो, रक्षा मर्नुभयो। कक्रोच के यो साँचो हो? साँचो भन्नु कि झुटो भन्नु, हाम्रै अगाडि भर्खरै जिग्रीले संसार छोडो, तिमीले गर्दा हामीले समेत हाम्रो साथी गुमायौ रक्षा। कहाँ भयो यस्तो घटना? कहाँ छ जिग्री? सुन न, रक्षालाई जिग्री हाम फालेर मर भनिदिएको तँलाई हेर्न यहाँबाट कुदेकी छे, त त्यहाँ मरे जस्तो गरिहाल त, छिटो।
जिग्री जिग्री के गरेको यो? म त तिमीलाई सुध्रेको हेर्न चाहन्थे, तर आज यो गति देख्नु पर्यो। जिग्री, आई लभ यु जिग्री। जिग्री, आई लभ यु जिग्री। के भएको त्यहाँ? ऊ अहिले यहाँ मर्ने चाहिँ हाम्रो जिग्री बोरो हो। ऊ यो रक्षालाई नपाएको झोकमा अहिले भर्खरै ऊ यहाँ भिरबाट हाम फालेर संसार त्याग्नु हो। ओहो, मृत्यु पो भएको? केटा, यो लास उठा, पोस्टमार्टमको लागि हस्पिटल लानुपर्छ। बरु जिग्री बोरो त पोस्टमार्टम नै पो हुने भयो त, के गर्ने? यही त खत्तमै हुने भयो नि, पक पक म मिलाउँछु। खबरदार, यो लास कसैले पनि उठाउन पाउँदैन। जिग्रीको मृत्यु यो रक्षाको कारणले भएको, रक्षाले क्षतिपूर्ति नदिँदासम्म यो लासमा कसैलाई पनि उठाउन दिन्न। तपाईँ त जानिन्छस्? पुलिसले एउटा व्यवसायीलाई लास भेटेको छ, तँ चाहिँ उठाउन नदिने? कसले कसलाई क्षतिपूर्ति दिनुपर्ने हो सबै हामीसँगै गएपछि थाहा हुन्छ। ए केटा, यो लास उठा। ए भुङ्गा, एउटा ओहो, जिग्री भाइलाई के पो भएछ? भिरबाट हाम फालेर मरेछ। ए हो, भिरबाट हाम फालेरै पो मरेको? ठिकै छ नि त। यहाँ मान्छे मरेर त खितखित गरेर हाँस्छस् भैया। ए हो, खितखित गरेर हाँस्नु पो हुँदैन थियो, ठिकै छ नि त। दाहिने हात आकाशमा चिलघुम्यो फनाना। ए होइ, जिग्री भान्जालाई के भएछ? केटी नपाएको झोकमा भिरबाट हाम फालेर मरेछ। हामीले भेटेर पोस्टमार्टमको लागि अस्पताल लिएर हिँडेको, र यिनीहरूलाई पनि इन्भेस्टिगेसनको लागि लिएर हिँडेको। ए होइ, अन के देख्नु पर्यो? जिग्री भान्जाको यो हालत, ए भगवान्, के जमाना आयो! एउटा केटीको लागि अचेलको केटाहरू ज्यानै फ्याँक्न थाले। ए भान्जा, हालौ न, यो तिमीले के गर्यौ? यो तिम्रो बाबु पनि घरमा छैनन्, त्यति अब सानो कुरामा किन यत्रो ठुलो निर्णय गर्यो भान्जा? सानो हुँदाखेरि बाबा घर जाने भनेर झगडा गर्थ्यो, कुदेर मामा भनेर बुइ चढ्न आउँथ्यो। यो कक्रोचेर तिमी कति मिल्थ्यौ, सँगै खेल्थ्यौ, एकैछिन छोड्दै रहेथ्यौ। आज यो के गर्यो मेरो भान्जा? भान्जा अलि बिस्तारै हानेको भए हुन्थ्यो मामा, गाँजाले त साफ भएको छाती हो त हो मेरो। खासमा रक्षाले कति माया गर्थ्यो।